आज बसेको संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति र हिजो बसेको सुनवाई समितिमा फरक प्रसंग तर उस्तै खालको गर्मागर्मी देखिएको छ। पहिला कुरा गरौं आजको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको। यो समितिको बैठकमा समिति सभापति राजकिशोर यादव र नेकपा माओवादी केन्द्रका सांसद सुदन किराती बीच चर्काचर्की भएको छ। समिति बैठकमा बुधबार भएको शौर्य एयरलाइन्सको जहाज दुर्घटनाबारे छलफल गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहितलाई छलफलका लागि बोलाइएको थियो। बैठकमा पूर्व पर्यटन मन्त्री समेत रहेका किरातीले आफ्ना कुरा राखिरहेका थिए। त्यही क्रममा समिति सभापति यादवले समय कम छ भन्दै विषयवस्तुमा बोल्न किरातीलाई आग्रह गरे। समिति सभापति यादवले विषयवस्तुमै केन्द्रित रहेर भनाई छुट्याउन भनेपछि सांसद किराती उनीप्रति आक्रोशित बने र समिति सभापति यादवलाई भने, म राजनीतिक मान्छे हो, टेक्निकल विषय म जान्दिनँ सभापतिज्यू, सबै कुरा राख्न पाउनुपर्छ, होइन भने तपाईँले किन यति धेरै एजेन्डा राख्नुभयो। त्यसपछि समिति सभापति यादव पनि रोकिएनन् र फेरि भने, कुरा छुट्याउनुहोस् र टेक्निकल विषयमा बोल्नुहोस्। समिति सभापति यादवले कुरा छुट्याउनुहोस् दोहोऱ्याएर भनेपछि सांसद किराती त्यसपछि भने बैठक छोडेर बाहिर निस्किएका हुन्। किराती निस्किए पनि बैठक भने चलिरहेको थियो। यस्तै सो समितिमा शौर्य एयरलाइन्स दुर्घटना र असम्बन्धित व्यक्तिहरू विमानमा सवार भएको विषयको प्रश्न पनि उठेको थियो। समितिको बैठकमा सांसदहरूले बुधबारको घटनाबारे प्रश्न गरेका थिए तर नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सांसदहरूको प्रश्नलाई गम्भीर रूपमा नलिई पन्छिए। शौर्य एयरको विमान दुर्घटनामा इन्जिनियर प्राविधिक बाहेकका असम्बन्धित व्यक्ति र बच्चा समेत परेको भन्दै समितिका सभापति राजकिशोर यादवले महानिर्देशक अधिकारी समक्ष प्रश्न गरेका थिए तर अधिकारी भने सरकारले छानबिन समिति गठन गरिसकेकाले बोल्न उपयुक्त नहुने भन्दै पन्छिए। काङ्ग्रेस सांसद उदय शमशेर जबराले प्राधिकरणका महानिर्देशक अधिकारीको क्षमतामाथि प्रश्न उठाएका छन्। अधिकारीले प्राधिकरणको नेतृत्व सम्हाले यता मात्र 7 हवाई दुर्घटनामा परिसकेको भन्दै त्यसको जिम्मेवारी लिनुपर्ने पनि बताए। हिजो बुधबार संसदको अर्को समिति सुनवाई समितिमा भने निर्वाचन आयोगको आयुक्तमा सिफारिस कृष्णमान प्रधानसँग सांसदहरूले प्रश्न उत्तर गरेका थिए। सांसदहरूले उनले नैतिक चरित्र उचो देखाउन नसकेको आरोप लगाएका थिए तर संसदीय सुनवाई समितिलाई आफ्नो नैतिक चरित्रमाथि प्रश्न गर्ने अधिकार नभएको प्रधानले जवाफ दिएका छन्। सुनवाईका क्रममा सांसदहरूले आफ्नो कार्यालयमा काम गर्ने महिलामाथि गरेको यौन हिंसाको विषयसँग जोडेर प्रधानलाई प्रश्न गरेपछि उनले उजुरीकै आधारमा आफ्नो नैतिक चरित्रमाथि प्रश्न गर्न नमिल्ने बताएका हुन्। निर्वाचन आयुक्तमा संवैधानिक परिषदले सिफारिस गरेपछि सुनवाई समितिले असार 7 10 समय दिएर उनी विरुद्ध कुनै उजुरी भए दर्ता गर्न आह्वान गरेको थियो। उक्त समयमा प्रधान विरुद्ध आफ्नै कार्यालयमा कार्यरत महिलामाथि सन् 2017 2022 लगातार यौन हिंसा गरेको एउटै विषयका 4 उजुरी परेका थिए। समितिले असार 19 पीडित महिलालाई नै बोलाएर उजुरी र घटनाको बारेमा सोधपुछ गरेको थियो। पीडित महिलाले आफूमाथि प्रधानले यौन दुराचार गरेको प्रमाणसहित भनाइराखेकी थिइन्। बुधबार सुनवाई समितिका सबैजसो सांसदले निर्वाचन आयुक्त हुन संविधानको धारा 245 उपधारा 6 उच्च नैतिक चरित्र भएको हुनुपर्ने व्यवस्था गरेको स्मरण गराउँदै यौन हिंसाको आरोप लागेको तपाईँसँग त्यो योग्यता छ भनी प्रश्न गरे। काङ्ग्रेस सांसद ईश्वरी नेउपानीले नैतिकताको हिसाबले प्रधानलाई निर्वाचन आयोगमा जान उपयुक्त हुन्छ कि हुन्न भन्ने प्रश्न गरिन्। काङ्ग्रेसका सांसद जीवन परियारले प्रधानले अदालतमा यौन हिंसा को विषयमा मिलापत्र गरेको आदेश सुनाउँदै सही वा गलत के भएको हो भनी प्रश्न गरे। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले समितिमा परेको उजुरीको कानूनी पक्षभन्दा बाहिर रहेर व्यवहारिक रूपमा आफूलाई उपयुक्त पात्र भएको प्रमाणित गर्न आग्रह गरे। माओवादीका सांसद जगप्रसाद शर्माले चरित्रको मापन यौन मात्रै हो भनी प्रश्न गरे। उनले प्रधानलाई सोधे, मानव सभ्यताको दृष्टिकोणबाट हेर्दा चरित्रलाई निर्धारण गर्ने कुरा के हो, केवल यौन मात्रै हो या अरू पाटा पक्षहरू पनि त्यसका हुन्छन्? यो एउटा छलफल बहसकै विषय होला। माओवादीकै जनार्दन शर्माले अदालतमा मिलापत्र गरेको कागज कानूनी हिसाबले ठिक भए पनि नैतिक पक्षबारे सोच्नुपर्ने बताए। राष्ट्रपतिका डोल प्रसाद अर्यालले पनि नैतिक पक्षबारे जवाफ दिन आग्रह गरे। उनले पीडितलाई 1.25 करोड दिएर मिलापत्र गरेको प्रमाण देखाउँदै त्यसको स्रोतबारे बताउन भनेका थिए। सांसदहरूको जवाफमा प्रधानले आफ्नो चरित्रमाथि प्रश्न नै उठाउन नमिल्ने र सांसदले उजुरीकै आधारमा आफ्नो चरित्रमाथि प्रश्न गर्न उपयुक्त नहुने बताएका थिए। प्रधानको जवाफपछि समितिको बैठक अनिश्चित समयका लागि स्थगित भएको छ। साउन 18 उनलाई समितिको 2/3 बहुमतले अस्वीकृत नगरेमा स्वत नियुक्ति का लागि योग्य हुनेछन्।